बीबीएस सेकेन्ड इयर तथा एमबीएस सेकेन्ड सेमेस्टर अन्तर्गत एकाउन्ट सब्जेक्टको स्ट्यान्डर्ड कस्टिङ च्याप्टरमा छौँ हामी। अघिल्लो क्लासमा मैले यहाँहरूलाई सिङ्गल मटेरियलको इन्भेन्ट्री र विदाउट इन्भेन्ट्री दुईवटै कन्डिसन सिकाइसकेको छु र त्यसपछि भने मैले यहाँहरूलाई मल्टी मटेरियलको केस विदाउट इन्भेन्ट्री मल्टी मटेरियलको केसको फर्मेट स्ट्रक्चरको पनि कुरा गरिसकेको छु। आज म मल्टी मटेरियलको केससँग सम्बन्धित एउटा प्रब्लम लिएर उपस्थित भएको छु। आजको क्लासमा म उक्त प्रब्लमको सल्युसन गर्नेछु र यहाँहरूले उक्त क्वेसनलाई विशेष ध्यान दिनु होला र त्यति अप्ठ्यारो पनि छैन। जो स्ट्यान्डर्ड कस्टिङको कुरा टेबुलेसन मेथडबाट सल्युसन गर्दा त्यति अप्ठ्यारो हुँदैन हैन। यहाँ हामीलाई दुईवटा टेबल दिएको छ र यो टेबलमा खास के छ भने माथि डिटेलमा दिएको छ अ म्यानुफ्याक्चरिङ कम्पनी हैज सेट द फलोइङ स्ट्यान्डर्ड कम्पोजिसन्स अफ टु मटेरियल्स फर द प्रोडक्सन्स अफ इट्स प्रोडक्ट। यहाँनिर स्ट्यान्डर्ड कम्पोजिसन दिएको छ दुईवटा मटेरियलको भन्छ। टाइप अफ मटेरियल भनेर ए र बी दिएको छ, क्वान्टिटी पनि दिएको छ र प्राइस पनि दिएको छ र हामीलाई डिटेलमा ए र बी मात्रै नदिएर स्ट्यान्डर्ड इनपुट पनि दिएको छ, स्ट्यान्डर्ड लस पनि दिएको छ र स्ट्यान्डर्ड आउटपुट पनि दिएको छ। जुन स्ट्यान्डर्ड इनपुट भनेर दिएको छ त्यसलाई हामी स्ट्यान्डर्ड क्वान्टिटी भन्छौँ, यस क्यू भन्छौँ र स्ट्यान्डर्ड आउटपुट भनेर दिएको यस ओ भइहाल्यो। अनि त्योभन्दा पछि हामीलाई सेकेन्ड टेबलमा इन द मन्थ जनवरी द कम्पनीज एक्चुअल मटेरियल कन्जम्सन भनेर एक्चुअल इन्फर्मेसन पनि दिएको छ। यसरी स्ट्यान्डर्ड र एक्चुअल अर्थात् बजेटेड र एक्चुअल दियो भने त्यसैको आधारमा हामी के गर्छौँ त भन्दा कम्पेयर गरेर भेरिएन्स निकाल्नुपर्ने हुन्छ। सल्युसनतर्फ लागौँ र मैले लिएको इक्जाम्पल अनुसार मैले यहाँ एउटा फर्मेट नै लिएर उपस्थित भएको छु। यहाँनिर फर्स्टमा म क्वान्टिटी लेखेँ, क्वान्टिटीमा एउटा मात्र यस, त्यसपछि तीनवटा ए। मैले योभन्दा अघिल्लो क्लासमा फर्मेटको बारेमा कन्सेप्ट दिने बेलामा पनि यो कुरा लेखेकै थिएँ र यहाँनिर सुरुको यो यसलाई मैले यस स्टार भनेको छु। यो यस स्टार भनेको स्ट्यान्डर्ड क्वान्टिटी फर एक्चुअल आउटपुट हो। त्यो हामी पछि चाहिँ यहाँ क्याल्कुलेसन गरेर मात्रै त्यहाँ सब्स्टिट्युट गर्न सकिन्छ। त्यसपछि हामी मिक्सतर्फ एक साइडमा क्वान्टिटी लेखेका छौँ र अर्कोतर्फ प्राइस लेखेका छौँ र क्वान्टिटीमा अघि एउटा मात्रै यस थियो भने अब दुईवटा यस अनि दुईवटा ए। अब त्यसपछि प्राइसमा तीनवटा यस अनि एउटा ए। त्यो अनुसार एरेन्ज भएको छ, एउटा यस, दुईवटा यस र तीनवटा यस, यसरी एरेन्ज गरिएको छ हैन। अनि यसको आधारमा मिक्सको आधारमा क्वान्टिटी र प्राइसको आधारमा हामी एभरेज प्राइस निकाल्छौँ र एभरेज प्राइसले क्वान्टिटीलाई मल्टिप्लाई गर्छौँ र रिजल्ट निकाल्छौँ। तसर्थ यहाँनिर म अहिलेको क्वेसन अनुसार गएँ। सबभन्दा सुरुमा हामीलाई चाहिने यस स्टार क्याल्कुलेसन गरौँ। यस स्टार भनेको स्ट्यान्डर्ड क्वान्टिटी फर एक्चुअल आउटपुट हो। अब यो क्याल्कुलेसन गर्नको लागि हामी के भनेका छौँ भने यस क्यू अपन यस ओ इन्टु एओ गरेर निकाल्नुपर्छ भनेका छौँ हैन। अब यस क्यू भनेको क्वेसनमा स्ट्यान्डर्ड क्वान्टिटी स्ट्यान्डर्डको टेबलमा दिएको छ, स्ट्यान्डर्ड इनपुट भनेर दिएको छ। जस्तो अहिले यहाँ हामीलाई 50 दिएको छ, 50 डिभाइड बाई स्ट्यान्डर्ड आउटपुट भनेको 10 लस दिएर 40 युनिट चाहिँ स्ट्यान्डर्ड आउटपुट छ इन्टु एक्चुअल आउटपुट भनेको 900 गिभन छ र यो क्याल्कुलेसन गरेर कति आउँछ यो हाम्रो यस स्टार हुन्छ हैन। यसलाई हामी सल्युसनमा यस स्टारको ठाउँमा देखाउनु पर्ने हुन्छ। जस्तो 50 डिभाइड बाई 40 गऱ्यौँ, जति आउँछ इन्टु 900 गर्छौँ र यसो गर्दा 1125 आउँछ हैन। यो 1125 लाई हामी माथि यस स्टारको ठाउँमा राख्छौँ। यहाँनिर 1125। अब एक्चुअलको क्वान्टिटी भनेको क्वेसनमै दिएको हुन्छ। क्वेसनमा यहाँनिर एक्चुअल इनपुट भनेर जति दिएको छ त्यसैलाई राख्नुपर्ने हुन्छ हैन। अहिलेको क्वेसनमा एक्चुअल तर्फको क्वान्टिटी भनेको 1000 छ। त्यो 1000 लाई यहाँ देखाउँछौँ हामी। यहाँ पनि 1000, यहाँ पनि 1000। अब यहाँनिर हामीलाई दुईवटा मात्रै मटेरियलहरु दिएको छ ए र बी
र तसर्थ मैले यहाँ के गर्ने भयो भने दुईवटा मात्रै दिएको हुनाले यसरी ए को लागि अनि बी को लागि, त्यस्तै ए को लागि अनि बी को लागि, ए को लागि अनि बी को लागि एरेन्ज गर्दैछु। यहाँनिर हामी सबभन्दा सुरुमा के गर्ने भयो भने यो ए को मान्नुस्, यो बी को मान्नुस् है मटेरियलहरु, अनि ए को स्ट्यान्डर्ड क्वान्टिटी चाहियो। ए भन्ने जुन मटेरियल छ त्यसको स्ट्यान्डर्ड तर्फको क्वान्टिटी, स्ट्यान्डर्ड तर्फको क्वान्टिटी 20 छ हैन। यहाँ पनि ए को नै चाहिन्छ स्ट्यान्डर्ड तर्फबाट 20 लेखेँ, अनि इन्टु प्राइस स्ट्यान्डर्डकै चाहिने हो। त्यसो भने हामी स्ट्यान्डर्डको प्राइस लेखौं 10, यहाँ पनि स्ट्यान्डर्डको प्राइस चाहिने हो 10। यो मैले ए तर्फ लेखेँ। त्यसपछि हामी बी तर्फ जाउँ। बी को लागि पनि हामी स्ट्यान्डर्डकै क्वान्टिटी र स्ट्यान्डर्डकै प्राइस राख्नु पर्ने छ। बी को स्ट्यान्डर्ड क्वान्टिटी 30 छ इन्टु स्ट्यान्डर्ड प्राइस भनेको 6 छ। त्यस्तै यहाँ पनि सेम हो, स्ट्यान्डर्ड क्वान्टिटी स्ट्यान्डर्ड प्राइस तसर्थ 30 इन्टु 6 नै गर्नु पर्यो। यो सबैमा पहिले हामी त्यसै गरेर राखौं अनि क्याल्कुलेसन गर्ने काम पछि गरौँला। अब हामी कहाँ जानु पर्यो भने एक्चुअलको क्वान्टिटीमा जानु पर्यो। एक्चुअलको क्वान्टिटी हेर्नुस्, एक्चुअल भने एक्चुअल तर्फको क्वान्टिटी हेरौं। यहाँनिर हाम्रो तल्लो टेबल दोस्रो टेबलमा हामीलाई क्वान्टिटी दिएको छ हैन। ए मटेरियलको एक्चुअल क्वान्टिटी भनेको 600 छ। ए मटेरियलको एक्चुअल क्वान्टिटी र प्राइस भनेको कसको लिनुपर्ने, स्ट्यान्डर्डकै प्राइस लिनुपर्ने। तसर्थ स्ट्यान्डर्डको प्राइस भनेको इन्टु 10 नै हो हैन, स्ट्यान्डर्डको प्राइस भने त्यही नै छ। त्यस्तै अर्कोतर्फ पनि एक्चुअलको क्वान्टिटी लिनु पर्यो, एक्चुअलको क्वान्टिटी लिनु पर्यो। त्यसको अर्थ अहिले एक्चुअलको क्वान्टिटी भने बी को लागि 400 छ इन्टु स्ट्यान्डर्डकै प्राइस लिनुपर्ने हुनाले यो 6 नै रेट भइहाल्यो। यसमा केही अप्ठ्यारो भएन। अब यहाँनिर के छ भने एक्चुअलको हामी क्वान्टिटी लिनुपर्छ र एक्चुअलकै प्राइस लिनुपर्छ। एक्चुअलको क्वान्टिटी भने त भर्खर युज गरेका छौं 600 र 400। अब हामी एक्चुअलको प्राइसले मल्टिप्लाई गर्नु पर्यो। एक्चुअलको प्राइस भनेको ए को लागि 9 दिएको छ र बी को लागि हामीलाई 5 दिएको छ। अब हामी जति पनि त्यहाँबाट लिनुपर्ने इनपुटहरु हामी लियौं। अब यसैलाई क्याल्कुलेसन गरेर हामी एभरेज प्राइस निकाल्नु पर्छ। अब एभरेज प्राइस कसरी निकाल्ने भने जस्तो यहाँ 20 इन्टु 10 छ 200 भयो, अनि 30 इन्टु 6 छ 180 भयो हैन। 200 प्लस 180 गरौँ, यसरी हाम्रो 380 आउँछ हैन। यो 380 भनेको टोटल भयो। यसलाई हामी क्वान्टिटीले डिभाइड गर्यौं भने जस्तो यहाँ युज गरेको क्वान्टिटी कति हो त भन्दा 20 र 30 गरेर 50 हो नि त युज गरेको क्वान्टिटी। त्यो 50 ले डिभाइड गरेर हामी रेट निकाल्छौं। यो जति 380 थियो 380 लाई हामी 50 युज गरेको क्वान्टिटीको समले चाहिँ डिभाइड गर्यौं भने हाम्रो 7.6 आउँछ। यो 7.6 एभरेज प्राइस भयो। त्यस्तै हामी प्रत्येक जति पनि रोमा छ यहाँ इन्फर्मेसन यो सबैलाई हामी क्याल्कुलेसन गर्दै त्यसै गरेर निकाल्छौं। र सेकेन्डमा पनि हाम्रो के छ भने यहाँ 200 आउँछ, यतातिर 180 आउँछ हैन। अनि दुईटालाई एड गर्यो भने 380 नै हुन्छ। र यसमा पनि हाम्रो क्वान्टिटी भने 20 र 30 गरेर 50 हो र यसमा पनि हाम्रो रेट भनेको 7.6 नै आउँछ। अब हामी यो भन्दा पछिल्लोमा जाउँ। यहाँ 600 इन्टु 10 छ 6000 भयो, प्लस यो साइडमा 400 इन्टु 6 छ 2400 भयो हैन। 400 इन्टु 6 2400 प्लस हाम्रो 6000 छ हैन। यो भने 8400 भयो। यो 8400 भने यसको क्याल्कुलेसन गरेर आएको सम 8400 डिभाइड बाइ यो दुईटाको सम भनेको 600 र 400 को सम भनेको 1000। 1000 ले हामी डिभाइड गर्छौं, यसो गर्दा 8.4 आउँछ। र त्यस्तै हामी यो भन्दा पछिल्लो भरि क्याल्कुलेसन गर्नुपर्ने हो। जस्तो 6 इन्टु 9 600 इन्टु 9 गर्नु पर्यो, यो गर्दा 5400 आयो। अनि प्लस फेरि यो 400 इन्टु 5 गर्नु पर्यो, 400 इन्टु 5 भने 2000 भयो। यो हाम्रो दुईटालाई एड गर्नु पर्यो, यो दुईटालाई एड गर्दा 7400 आउँछ हैन। यो 7400 लाई यो दुईवटा क्वान्टिटीको समले चाहिँ हामी डिभाइड गर्नुपर्छ। 1000 आउँछ, 1000 ले डिभाइड गर्यो।
यो क्वान्टिटीको समले डिभाइड गरेका हौँ, यहाँ अगाडिको 1000 ले डिभाइड गरेको चाहिँ होइन। र यसो गर्दा हाम्रो अहिलेको रेट भने 7.4 आउँछ। यसरी हामी एभरेज प्राइस निकालिसकेपछि यो क्वान्टिटीसँग एभरेज प्राइसलाई मल्टिप्लाई गर्दै हामी रिजल्ट निकाल्छौँ हैन। जस्तो यहाँनिर के छ भने 7.4 इन्टु 1000 गर्दा यहाँनिर 7400 नै आउँछ। यो सेकेन्ड लास्टमा पनि त्यस्तै 1000 इन्टु 8.4 गर्दा यहाँ 8400 नै आउँछ। र यहाँनिर 7.6 छ, 7.6 इन्टु 1000 गर्दा यहाँनिर 7600 नै आउँछ। र त्योभन्दा माथि हामीलाई सुरुमा के छ भने 7.6 इन्टु मल्टिप्लाई गर्नुपर्ने 1125 सँग, र यो मल्टिप्लाई गर्दा 8550 आउँछ। र यो चाहिँ ए बी सी अनि डी, यसरी हामी चाहिँ के गर्छौं त भन्दा डिनोट गर्छौं। यो डिनोट गरिसकेपछि हामी म्याक्सिमम काम सकिसकेका छौं। अब हामी मात्रै यसको डिफरेन्स, यसको आधारमा भेरिएन्स निकाल्नु पर्ने छ। अब भेरिएन्स निकाल्ने बेलामा हामी के गर्छौं भने सबभन्दा सुरुमा मैले पहिले पनि भेरिएन्सहरु निकाल्ने बेलामा मैले पहिले पनि भनेको थिएँ, यो मान्छे पनि उत्ताउलो अनि छ हैन। यो मान्छे पनि उत्ताउलो छ भन्ने मैले यो सजिलो होस्, सम्झिन सजिलो होस् भनेर यसरी एरेन्ज गरेको छु। र यहाँनिर के हो, यो मेटेरियलको भेरिएन्स हो, तसर्थ मेटेरियल यील्ड भेरिएन्स भयो यो। त्यस्तै मेटेरियल मिक्स भेरिएन्स, मेटेरियल प्राइस भेरिएन्स, अनि मेटेरियल युसेज भेरिएन्स र मेटेरियल कस्ट भेरिएन्स। अब यो क्याल्कुलेसन गर्नलाई हामीलाई अप्ठ्यारो केही पनि छैन। यहाँ हामी के गर्छौं भने रेगुलर फर्स्टमा ए माइनस बी गर्छौं, त्यसपछि बी माइनस सी गर्छौं, अनि सी माइनस डी गर्छौं। एबीसी को डिफरेन्स त आइसक्यो, सी डी सम्मको डिफरेन्स आइसक्यो। अब हामी डी माइनस ई गर्नलाई त ई रिजल्ट छैन, त्यही भएर अब हामी के गर्छौं भने अब ए र सी को डिफरेन्स र ए र डी को डिफरेन्सलाई यहाँ देखाउँछौं। ए माइनस सी र ए माइनस डी, कस्ट भेरिएन्स भनेको चाहिँ टोटल भेरिएन्स हुन्छ, तसर्थ हामी ए माइनस डी गरेर निकाल्छौं। अब यहाँ जति पनि भ्यालुहरु हामी अघि अब्टेन गरिसकेका छौं टेबलबाट, त्यो फिगरहरुलाई यहाँ चाहिँ सब्स्टिट्युट गर्छौं। जस्तो फर्स्टमा ए भनेको रिजल्ट कति छ भने 8550 छ। यो 8550 माइनस बी भनेको 7600 छ। यसलाई डिफरेन्स गर्छौं, पोजिटिभमा आउँछ भने फेभरेबल एफ लेख्छौं, अनि नेगेटिभमा आउँछ भने अनफेभरेबल लेख्छौं। यो दुईटाको डिफरेन्स गर्नुपर्ने। त्यस्तै बी माइनस सी भनेपछि बी रिजल्ट भने 7600 माइनस सी भनेको 8400। यहाँ पनि प्लसमा आयो भने फेभरेबल लेख्छौं र माइनसमा आयो भने अनफेभरेबल लेख्छौं। त्यस्तै सी माइनस डी भनेको 8400 भनेको सी छ, डी भनेको 7400 छ। यहाँ पनि हामी निकालिहाल्छौं हैन, दुईटाको डिफरेन्सको आधारमा। ए माइनस सी, ए भनेको हाम्रो 8550 छ, माइनस सी भनेको हाम्रो कति छ 8400 छ। यो दुईटाको डिफरेन्स। त्यस्तै ए भनेको 8550 नै भयो, माइनस डी भनेको 7400 छ। यसको डिफरेन्सेसहरु हामी निकाल्छौं, जति जति आउँछ त्यसलाई नै हामी भेरिएन्स भन्छौं हैन। ल फर्स्टमा जाउँ, 8550 माइनस 7600 गर्नु पर्यो। यसो गर्दा 950 आउँछ, र यो बढी छ तसर्थ पोजिटिभमा आयो, फेभरेबल भेरिएन्स भयो। त्यस्तै हामी त्यो भन्दा पछि 7600 माइनस 8400 गर्नु पर्यो। यसो गर्दा 800 आउँछ, तर नेगेटिभमा आउँछ, अनफेभरेबल लेख्छौं, यु लेख्दिए मैले। त्यस्तै हामी यहाँ 84 बाट 74 लेस गर्नुपर्ने छ। यहाँ हाम्रो 1000 आउँछ, तर पोजिटिभमा आउने हुनाले यसलाई हामी फेभरेबल भन्ने भयौं। त्यस्तै हाम्रो यो पनि लेस गर्नुपर्ने भयो। जस्तो 8550 अनि माइनस 8400 हैन। 8550 माइनस 8400 गर्दा 150 आउँछ, र तर फेभरेबल पोजिटिभमा आउँछ हैन, फेभरेबल लेखेँ मैले। अनि त्यस्तै 8550 माइनस 7400 गर्नु पर्यो, र यो गर्दा 1150 आउँदो रहेछ। यो पनि पोजिटिभमा आउँछ, फेभरेबल आउँछ। यसरी हामी टेबुलेसन मेथडबाट मल्टी मेटेरियलको केस
मल्टिमेटेरियलको, त्यसमा पनि विदाउट इन्भेन्ट्रीको केस मैले आज यहाँहरूको क्लास आजको क्लासमा यहाँहरूलाई प्रस्तुत गरेँ र पक्कै पनि यहाँहरूले बुझ्नुहुनेछ। अन्त यसमा कुनै किसिमको अप्ठ्यारो छैन। अप्ठ्यारो भने यहाँनिर क्याल्कुलेसन गर्दा हो। यो क्याल्कुलेसन पार्टलाई फेरि विचार गर्नु होला। यस्तो किसिमको प्रब्लम लिएर म फेरि पनि उपस्थित हुने नै छु। यो क्याल्कुलेसनमा स्ट्यान्डर्ड क्वान्टिटी साइडमा स्ट्यान्डर्ड छ कि एक्चुअल छ भन्ने कुरा विचार गर्नु होला। दुईवटासम्म स्ट्यान्डर्ड क्वान्टिटी छ भने स्ट्यान्डर्डकै क्वान्टिटी हामी लियौँ र तेस्रोमा गएर र चौथोमा हेर्नुहोस् त दुईटामा ए लेखेको छ, एक्चुअलको क्वान्टिटी लिनुपर्ने, त्यही भएर यी दुईटा एक्चुअलको लेखेँ। त्यही अनुसार यहाँ मल्टिप्लाई गर्ने बेलामा हामी प्राइसतिर हेरेका छौँ। प्राइसमा स्ट्यान्डर्ड जतिवटा छ त्यति स्ट्यान्डर्डको र एक्चुअलमा एक्चुअलको प्राइस युज गरेर मल्टिप्लाई गरेका छौँ। यो क्याल्कुलेसन भने यस्तो किसिमको क्याल्कुलेसन फेरि पनि अर्को क्लासमा आउने नै छ। आजको क्लासमा भने यहाँहरूसँग मैले यही क्वेसनको सल्युसन प्रस्तुत गर्दै यहाँहरू समक्षबाट बिदा हुन्छु। हस्त, धन्यवाद।